Sports Club को सुबह सुबह बातचीत सब कार्यक्रम का सभापति धवला जी सब उपस्थित माओवादी केंद्र का अध्यक्ष पुष्कमल दहाल जी और विभिन्न पार्टी का नेताजी बाबा सनफ्लावर ऑयल शुद्धता यसमै भेटिन्छ कार्यक्रममा सहभागी पत्रकार मित्र सर्वप्रथम स्पोर्ट्स क्लब नेपाल तेस्रो वर्ष पुरा गरेर चौबिस वर्षमा प्रवेश गरेको अवसरमा क्लबको स्थापना कालदेखि अहिलेसम्म सबै यसका सदस्य पदाधिकारीहरूलाई हामी बधाई दिन चाहन्छु। स्पोर्ट्स क्लब नेपालले विगतमा राजनीतिमा अनेक बोर्डहरूमा संसार साक्षात्कारको बाल्यमा निकै बहुत भूमिका निर्वाह गर्दै आएको छ। दोस्रो जनआन्दोलनदेखि संविधान निर्माण प्रक्रिया त्यसपछिका आम चुनावहरूमा स्पोर्ट्स क्लबले साक्षात्कार मार्फत खेलेको भूमिका प्रशंसनीय छ। कुनै पनि विषयमा त्यसलाई सबै पक्षलाई एउटै मञ्चमा सबै पक्षलाई एकै मञ्चमा बहस र पहिले गर्ने क्लबको कार्यले हाम्रो लोकतन्त्रलाई सुदृढीकरण गर्ने सहयोगका भूमिका निर्वाह गरेको छ। मिडिया सभापतिले आवाज विहीनहरूको आवाज हो, मिडियाले आम मिडिया त्यसैले मिडियाले आम नागरिकको आवाजलाई भोग्ने हो। त्यसैले संसार क्षेत्रलाई राज्यको चौथो अङ्ग भन्ने गरिन्छ। अन्य विकसित देशहरूमा जस्तै हाम्रो मुलुकमा पनि मिडिया हरेक राजनीतिक सामाजिक आर्थिक परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेको मैले महसुस गरेको छु। बर मेरो पार्टी नेपाली कङ्ग्रेसले सुरुदेखि नै प्रेस स्वतन्त्रको पक्षमा काम गर्दै आएको छ। पूर्ण प्रेस स्वतन्त्रलाई मात्र लोकतन्त्र मजबुत चलायमान हुन्छ भन्ने मेरो विश्वास छ। पूर्ण प्रेस स्वतन्त्रको रूपमा प्रतिबद्ध छु। वर्तमान सरकार पनि प्रेस अभिवृद्धि स्वतन्त्रको पक्षमा पूर्ण अधिक छ। तपाईँ पत्रकार मित्रहरूले प्रेस स्वतन्त्रको विषयमा केही कतै अप्ठ्यारो अनुभव गर्नुभयो भने यसको निराकरण गर्ने सरकार तयार छ। पछिल्लो समय सूचना प्रविधिको विकासले संसार क्षेत्रमा ठुलो फड्को मारेको छ। संसार माध्यमका प्लेटफर्महरू फेरिएका छन्। अहिले हरेक नागरिकले मोबाइल मार्फत छिनछिनमा समाचार पढ्न पाएका छन्। हरेक नागरिकले नागरिक पत्रकारिता मार्फत विभिन्न सामाजिक सञ्जाल र अन्य माध्यमबाट सूचना लिने प्रेषित गर्न पाउने अवस्था आएको छ। सञ्चार माध्यमहरूले सूचना प्रविधि अधिकतम उपयोग गरेर जनतालाई सहज सुलभ र तत्काल सूचना दिन अघि बढेका छन्। आगामी दिनमा पनि अझै प्रभावकारी रूपमा अगाडि बढ्नेछ। तर प्रविधिको विकासमै पछिल्लो समय मिथ्या र भ्रामक समाचार सूचनाहरू पनि बढ्न थालेको देखिएको छ। मिथ्या र भ्रामक समाचारले सबै संसार माध्यमको विश्वसनीयतामा शङ्का उत्पन्न गराउँछ। त्यसैले मिथ्या र भ्रामक समाचारहरू निराकरण गर्न सरकार राजनीतिक दल संसारकर्मी सङ्गठनको सबूत पहल हुन आवश्यक छ। म पत्रकार मित्र यो अभियानमा पनि तपाईँहरू सबैकै ठाउँमा विभिन्न लागेको लाग्नका लागि अनुरोध गर्न चाहन्छु। मुलुकको विकासका लागि संसार माध्यमको भूमिका निकै महत्त्वपूर्ण हुन्छ। हामी अर्को महिना स्थानीय निर्वाचनमा छौँ। उत्तर निर्वाचनमा भयरहित निष्पक्ष बनाउन संसार माध्यमको पनि निकै ठुलो भूमिका हुन्छ। मलाई विश्वास छ पहिले चाहिँ पटक पटक चुनावलाई लोकतन्त्रको उत्सवको रूपमा बनाउन संसार माध्यम राजनीतिक दल समाज लगायत सबै महत्त्वपूर्ण भूमिका रहेछ। र अहिले कुरा उठेको छ गठबन्धनको कुरा उठेको छ। हाम्रो पार्टीले गठबन्धनलाई सँगै लाने निर्णय गरेको छ। यसमा दुई मत छैन। हाम्रो पार्टीले कुनै पनि हालमा जो गठबन्धन भएको छ वास्तवमा सबै अरू पार्टीका नेताहरूले सहयोगमा प्राप्त भएका छैन। कुनै पनि हालमा चाहिँ उहाँको जो सहयोगहरू पनि सहयोग अझ बढी हामी एकताबद्ध रूपमा अगाडि बढाउनेछौँ।
र गठबन्धन हाम्रो अगाडि बढ्ने सबै कुशल ल्याउन चाहन्छु। शान्तिमा केही अठारवटालाई अठारलाई पनि अठारलाई फुकाउन मिलाउने काम त राजनीतिको हो, त अठारलाई चाहिँ भाग्ने त होइन नि। त्यसै कारण अठारलाई सुभाष गरेर हामी अगाडि बढ्छौँ, त्यसमा चिन्ता गर्ने कुरा छैन। र अब अन्तमा पुरस्कारको वार्षिक उत्सवको अवसर एकपल्ट बधाई तथा शुक्र व्यक्त गर्दै बधाई बिदा हुन्छु। धन्यवाद।